हेलो, आज चाहिँ हामी व्हाइट गुम्बा जाँदैछौँ होइन। अहिले एकछिन पछि जाने, जुत्ता सुत्ता लगाएर टक्क लगाएर आज राइड जानुपर्छ। ल व्हाइट गुम्बातिर जान लाग्छौँ होइन, त्यहाँ गएर रमाइलो गर्नुपर्छ होइन, धेरै नै रमाइलो गर्नुपर्छ गर्नुपर्छ होइन। शिशिर फिटनेस त छँदैछ नि, ल आइज बस। जाँदैछौँ होइन, टक्क लगाएर होइन, व्हाइट गुम्बातिर अपलोड हल्का छ होइन, उतातिर चाहिँ हाम्रो होइन सबतिर अपलोड हिँड्नु छ है। कालिम्पोङ हिँड्दैछ, ट्रेकिङ जाँदैछ होइन, तपाईँहरूलाई देखाउनु पऱ्यो होइन, जानै पऱ्यो दिदी। यहाँ बाटो जान्छ नि होइन, व्हाइट गुम्बा स्कुटी त आमा धरातमा छ बाटो बाटो खतरा छ है, बाटो बन्द रहेछ होइन। हामी मुस्ताङको बाटोमा हिँड्दैछौँ गाइड होइन, ढिलो ढिलो छ मुस्ताङ आउनु लागि। व्हाइट गुम्बाको बाटोतिर लगाइरहेछौँ होइन, बाटो त यस्तो छ गाइड, अलिकति सेफ राइड चाहिँ गर्नु होला होइन। अघि नै झन्डै नाले म गइसकेको थिएँ, तर त्यो बाटो चाहिँ बवाल अप्ठ्यारो छ यार, मुस्ताङको बाटो हो त्यहाँ हो, मुस्ताङ त गइरहेको छैन। त्यही पनि भिडियोमा देखे अनुसार चाहिँ त्योभन्दा पनि खत्तम छ, अफ रोड छ होइन। ल स्कुलको लगाइसकेछ होइन, कोरोना अब समाप्त भइसक्यो भन्ने जस्तो भइसकेको छ होइन, स्टुडेन्टहरूको लागि चाहिँ होइन, स्कुल कलेजहरू लगाइरहेछन् होइन, यताउता हामी रमाइलोको लागि चाहिँ विकट द भ्यू गाइड बल्छ होइन, सिटी देखिन्छ होइन काठमाडौँ, यो चाहिँ हाम्रो ट्रपिकल रिजोर्ट हो होइन, यता चाहिँ यस्तो छ गाइड रमाइलो छ। ए राम्रो तरिकाले खिच्नु यता यता अलिकति लाग्यो आजको राइड मलाई धेरै रमाइलो। लम्बु तँलाई कस्तो लाग्यो? एकदम दामी। ए यो है गाइज, व्हाइट गुम्बा जाने चाहिँ होइन मेन गेट चाहिँ मेन अहिले चाहिँ कोभिडले गर्दाखेरि बन्द छ होइन, तर पनि एक न एकचोटि चाहिँ म भित्र छिर्छु है, अहिलेसम्म म तिन चारचोटि आइसकेँ, म छिरेको छैन कि यो गेटमा, यो व्हाइट गुम्बा चाहिँ म जोस् बवाल छ होइन, इन्भाइरोमेन्ट पनि बवाल छ होइन, कस्तो भने पानी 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 पर्ला जस्तो गरेछ, तर पनि राम्रो छ होइन, एकचोटि चाहिँ भिजिट गर्न आउनु होला होइन। मकै सकेँ बारीमा फले खा, पिकनिकै आउनु जस्तो छ है ठाउँ, के हो मलाई थाहा, यो चाहिँ के हो थाहा भएन होइन, तर पनि एउटा केही न केही रिचुअल होला होइन, एउटा बिलिभ होला होइन, त्यो केही न केही थटको लागि एउटा बिलिभ होला होइन, त्यसको लागि चाहिँ राखेको होला जस्तो लाग्यो कि गाइस, यो चाहिँ होइन। हो कस्तो लाग्छ, रमाइलो छ नि? लु कसो लगाइरह, ल ठिक छ केटा, रमा खान होइन, अँ ऊ लम्बुको पारा छुट्टै छ होइन। ए फ्यु मोमेन्ट्स लेटर लगाइज, यताउता घुमेर सक्यो होइन, अब चाहिँ हामी जान लागो होइन, यताउता रमाइलो गरेर होइन, अब चाहिँ जान लागो, अब पछि फेरि भेटौँला गाइज अर्को भिडियोमा होइन, लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला।
अलग प्रमोट सर्मोट कर अब सब्सक्राइबर चाहिए अलग लाइक सेयर कर दाई तो गाइड।